न्यून मात्रामा कार्बन उत्सर्जन गर्ने नेपाल जस्ता मुलुकले जलवायु परिवर्तनको अन्यायपूर्ण भार बेहोर्नु परेको राष्ट्रपति भण्डारीको भनाई। बीआरआईको मर्म सहस्राब्दी विकास लक्ष्यको एजेन्डासँग मेल खाने दावी। प्रमुख जिल्लाधिकारी आफैले नियुक्त गर्ने गरी प्रदेश दुई सरकारले ल्याएको विधेयकप्रति केन्द्र सरकारको आपत्ति। प्रदेशले ल्याएको विधेयकमा केन्द्रको असहमतिले संघीयता कानून जटिल बन्ने विश्लेषण। काठमाडौँको खुला मञ्चमा बनाइएको अवैध भौतिक संरचना सरकारी रोहबरमा भत्काइयो। अतिक्रमण गरिएका सार्वजनिक जग्गा फिर्ता गर्न शक्तिशाली आयोग बनाउने मन्त्री अरियालको भनाई। अन्तर्राष्ट्रिय हतियार व्यापार सम्बन्धी राष्ट्रसङ्घीय सम्झौताबाट बाहिरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। सम्झौताले हतियार नियन्त्रण चुनौती बन्ने जिकिर। र नेपाल एसिसी अन्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा हङकङ 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल सुरगरौँ। मुख्य प्रसङ्गबाट, राष्ट्रपति विद्यादेवी भण्डारीले न्यून मात्रामा कार्बन उत्सर्जन गर्ने नेपाल जस्ता मुलुकले जलवायु परिवर्तनको अन्यायपूर्ण भार बेहोर्नु परेको बताउनु भएको छ। चीनको बेइजिङमा सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलनको राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले जलवायु परिवर्तन र हरित अर्थतन्त्रमा जोड दिनुभएको हो। संयुक्त राष्ट्रसङ्घले अघि सारेको 2030 को सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि विभिन्न राष्ट्रका प्रमुख तथा कार्यकारी प्रमुख बीच भएको छलफलमा सहभागी राष्ट्रपति भण्डारीले बीआरआईको मर्म सहस्राब्दी विकास लक्ष्यको एजेन्डासँग मेल खाने बताउनुभयो। दिगो विकासका तीनवटै आधारहरूलाई सन्तुलनमा राख्दै स्वच्छ नवीकरणीय ऊर्जा र न्यून कार्बनका क्षेत्रहरूमा बीआरआईले लिएको लक्ष्यले वातावरण मैत्री अर्थतन्त्रका लागि महत्त्वपूर्ण हुने राष्ट्रपति भण्डारीको भनाइ छ। भूपरिवेष्टित नेपालको कनेक्टिभिटी विस्तार र विश्व बजारमा अर्थतन्त्रलाई एकीकरण गर्दै बीआरआईले आर्थिक रूपान्तर ठूलो टेवा पुर्याउने राष्ट्रपति भण्डारीको विश्वास थियो। चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गरेको गोलमेज सभामा विभिन्न देशका राष्ट्रप्रमुख सहित नेपालबाट राष्ट्रपति विद्यादेवी भण्डारीले मन्तव्य राख्नु भएको हो। 9 दिने राजकीय भ्रमणमा बेइजिङ पुगेकी राष्ट्रपति भण्डारीले आगामी सोमबार चिनिया समकक्ष सी जिनपिङसँग द्विपक्षीय भेट गर्नुहुनेछ। यसैबीच सम्मेलनको समापनको घोषणा गर्दै चीनका राष्ट्रपतिले 283 प्रयोगत्मक उपलब्धि हासिल गरेको बताउनु भएको छ। राष्ट्रपति श्रीले बीआरआईको महत्त्वबारे सबै सहभागी मुलुक एकमत रहेको भन्दै शिखर सम्मेलनलाई निरन्तरता दिने प्रतिक्रिया समेत दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी आफै नियुक्त गर्न सक्ने गरी प्रदेश दुई सरकारले प्रदेश सभामा प्रशासन विधेयक दर्ता गराएको छ। प्रदेश दुई सरकारले ल्याएको विधेयकप्रति गृहमन्त्री रामबहादुर थापाले भने असहमति जनाउनु भएको छ। प्रदेश दुईले यसअघि ल्याएको प्रदेश प्रहरी विधेयक पनि केन्द्र सरकारको आग्रहमा तत्काललाई स्थगित गरिएको थियो। प्रदेश सरकारले ल्याएको विधेयकमा केन्द्र सरकारको असहमतिका बीच सङ्घ र प्रदेशबीचको दूरी बढ्ने र संघीयता कानुन थप चुनौतीपूर्ण बढ्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट। प्रदेश सरकारले आफ्नै प्रशासन अधिकारी नियुक्त गर्न प्रदेश सभामा प्रदेश प्रशासन विधेयक दर्ता गराएको छ। संविधान अनुरूप नै प्रशासन विधेयक ल्याएको प्रदेश सरकारले दावी गरिरहँदा गृहमन्त्री रामबहादुर थापाले प्रदेश सरकारलाई सिडिओ नियुक्ति गर्ने अधिकार नरहेको बताए। प्रमुख जिल्ला अधिकारी प्रदेशले राख्ने प्रावधान नरहेको भन्दै थापाले संघीय सरकारले समन्वय गर्नुपर्ने बताए। सिडिओ चाहिँ संघको प्रतिनिधि हुन्छ र सिडिओको भूमिका दोहोरो भूमिका हुन्छ र त्यही अनुसारले नै अहिलेको विधेयकमा कुराहरू हामीले अगाडि सारेका छौँ। त्यो प्रदेश दुईले त्यो कसरी भनेछ त्यो मलाई थाहा छैन। हाम्रो संविधानले कहीँ पनि चाहिँ दोहोरो किसिमको सिडिएको व्यवस्था गरेको छैन। संघीयताको अर्थ भनेको प्रदेश सरकारले प्रहरीहरूलाई परिचालन गर्ने अधिकार हुन्छ, शान्ति सुरक्षा कायम गर्ने प्रदेशलाई पनि चाहिँ त्यो अधिकार हुन्छ। त्यस कारणले त्यही अनुरूप नै विधेयक प्रस्तुत गरिएको छ। त्यस कारणले संघीयता विरोधी कुनै पनि विधेयक सरकारले ल्याएको छैन र सरकार संविधानको विरुद्ध जाने पक्षमा पनि छैन। सरकारको काम भनेको संविधानलाई कार्यान्वयन गर्ने हो र त्यो संविधानलाई हामी कार्यान्वयन गर्दैछौँ। प्रदेश सरकारले सिडिओ नियुक्ति गर्ने प्रक्रियाबारे आफूलाई थाहा नै नभएको गृहमन्त्री थापाको भनाइ छ। तर प्रदेश दुईका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव संविधान अनुरूप नै प्रशासन विधेयक ल्याएको दावी गर्छन्। उनले संविधानलाई टेकेर प्रशासन अधिकारी नियुक्त गर्न विधेयक ल्याएको बताउँछन्। संविधान के अनुसूची 6 के 1 ने प्रष्ट रूप से लिखल छ प्रदेश प्रहरी
प्रशासन शांति सुरक्षा प्रदेश सरकार के एकल अधिकार सूची ने जखन प्रदेश सरकार के एकल अधिकार सूची ने प्रदेश सरकार के विधेयक लबे प्रदेश सरकार विवाद नहीं कर प्रदेश सरकार संवैधानिक हिसाब से अगाड़ी बढ़े उन्हें सबके सहयोग चाहिए अगर ओकरा रोक के जे काम करे विवाद उ कर चाहे विवाद उ लाब चाहे नियत ओकर खराब है ये चीज बुझ पड़े। इस अघि प्रदेश प्रहरी विधेयक ल्याउँदा पनि केन्द्र र प्रदेश सरकार को टकराव शुरू भएको थियो। प्रदेश सरकार ले प्रमुख जिल्लाधिकारी राख्न विधेयक दर्ता गराएपछि संघ र प्रदेश बीच पुनः टकराव शुरू भएको छ। संघ र प्रदेश बीच को पटक पटक को विवाद संघीयता कार्यान्वयनलाई प्रभाव पार्ने बुद्धिजीवीहरू बताउँछन्। संघीय सरकारले प्रदेशलाई अधिकार प्रत्यायोजन गर्न आनाकानी गर्नु नहुने धारणा राख्छन् विश्लेषक डाक्टर सुरेन्द्र लाभ। यो मुटुहेरको स्थिति एक प्रकारले सृजना भइरहेको मैले अनुभव गरिरहेको छु। वास्तवमा केन्द्र सरकारले पनि यस्तो हटवारिता देखाउनु हुँदैन। शान्ति सुरक्षाको मामिलामा प्रदेशलाई अधिकार दिने पहल गर्नुपर्छ जस्तो लाग्छ र प्रदेश सरकारले पनि हटवारिता देखाउनु हुँदैन। उसले पनि वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ र यसबाट एउटा बाटो निकाल्नु पर्ने हुन्छ। तर यहाँ के देख्यो भने प्रदेश सरकार पनि आफ्नो अडानमा र संघ पनि आफ्नो जिद्दीमा बसिरहेको छ। यसले गर्दाखेरि मात्रै प्रदेश नम्बर दुई होइन, सम्पूर्ण संघीयताको जुन ढाँचा आयो त्यो नै ढाँचा चरमा हुने अवस्था छ, बदनाम हुने अवस्था छ। प्रदेश दुई प्रमुख जिल्लाधिकारी राख्ने प्रदेश सरकारको तयारीले संघीय सरकारसँग पुनः एकपटक टकरावको खतरा बढेको छ। सन्तोष सिंह, जनकपुर धाम। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा बनाइएका अवैध भौतिक संरचना डोजर लगाएर भत्काएको छ। खुला मञ्च अतिक्रमण गरेर सटर बनाइएको भन्दै जनस्तरबाट व्यापक विरोध भएपछि काठमाडौँ महानगरपालिकाले आज डोजर लगाएर भौतिक संरचना भत्काएको हो। स्वच्छन्द वेल्डर्स कम्पनीले खुला मञ्चमा सटर बनाएर व्यवसायीलाई भाडामा दिएको थियो भने केही संरचना बन्दै थिए। प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य र महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको रहवरमा आज डोजर लगाइएको हो। महानगरपालिका र ठेकेदार मनोज कुमार भेटवालको स्वच्छन्द वेल्डर्सको मिलोमतोमा खुला मञ्च ठेकामा दिएको खुलासा भएपछि चौतर्फी विरोध भएको थियो। खुला मञ्चको संरचना भत्काउने क्रममा महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की र टहराका व्यवसायी बीच केही बेर विवाद समेत भएको थियो। व्यवसायीले खड्कालाई घेराउ गरेपछि प्रहरीले सुरक्षा दिनु परेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले कब्जा र अतिक्रमण गरिएका सरकारी र सार्वजनिक जग्गा फिर्ता गर्न अधिकार सम्पन्न छानबिन आयोग गठनको तयारी भइरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले मुलुकभर जुनसुकै ठाउँमा सरकारी र सार्वजनिक जग्गा कब्जा भए पनि सबै फिर्ता गर्ने तयारीमा सरकार जुटेको बताउनुभयो। सरकारी सार्वजनिक र गुठी सम्बन्धी जग्गाको विवाद हेर्ने अधिकार आयोगलाई दिने गरी कार्यादेश बनाउन लागि मन्त्री अरियालको भनाइ छ। ललिता निवाससँग जोडिएर आएका विषयको छानबिनका लागि 30 क्षेत्रका 450 भन्दा बढी किता मालपोत कार्यालयले बिक्री वितरणका लागि रोका गरिसकेको मन्त्री अरियालको भनाइ छ। पार्टीभित्र देखिएको संवादहीनताको अवस्थालाई तोड्न सभापति शेरबहादुर देउवा सक्रिय हुनुभएको छ। देउवा र वरिष्ठ नेता रामचन्द्र पौड्यालले पार्टीलाई भागभण्डामा चलाउन खोजेको आरोप लगाउँदै आएको तेस्रो धारका नेताहरूसँग देउवाले आज बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा छलफल गर्नुभयो। नेता कृष्णप्रसाद सिटौला समूहसँगको भेटमा विभाग गठन भ्रातृ संगठनको विवाद अन्त्यका विषयमा छलफल भएको देउबाको सचिवालयले जनाएको छ। सिटौला समूहसँग दूरी बढ्दा विभाग गठन लगायत भ्रातृ संगठनका विवादित विषय टुङ्ग्याउने सन्दर्भमा देउबालाई सकस परेको छ। देउबासँगको भेटमा सिटौलाले पार्टीलाई लथालिङ्ग अवस्थामा छाड्न नहुने बताएको बैठकमा सहभागी एक नेताले बताए। 12 र पर्सामा गत चैत 17 गते आएको हावाहुरीबाट भत्किएका घरको पुननिर्माणका लागि नेपाली सेनाको टोली खटिएको छ। प्रभावित क्षेत्रमा घर बनाउन आजबाट टोली पठाइएको सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। पुननिर्माणको काम भने वैशाख अन्तिम साताबाट सुरु हुनेछ। वैशाख 25 गतेबाट सम्म सबै आवश्यक सामान जुटाउने र त्यसपछि निर्माण थालिने प्रवक्ता पाण्डेले बताउनुभयो। 12 समूह बनाएर काम सुरु गरिने सेनाले जनाएको छ, जसमा 12 3 र पर्सामा 9 क्लस्टर राखिनेछन्। मौसम अनुकूल भए साउन 12 गतेसम्म निर्माणका सबै काम सक्ने लक्ष्य रहेको सेनाले जनाएको छ। हावाहुरी प्रभावित क्षेत्रमा भवन निर्माणका लागि सेनासहित करिब 6,000 खटिनेछन्। हावाहुरीका कारण दुई जिल्लामा 1,453 घर पूर्ण रूपमा भत्किएका थिए। प्रभावितहरू अहिले टेन्टमा बसिरहेको जिल्ला प्रशासन कार्यालय 12 प्रशासकीय अधिकृत
मुरारी कार्कीले बताउनु भयो। सरकारले घरहरूको पुनर्निर्माणका लागि 84,68,76,000 रुपियाँ सेनालाई उपलब्ध गराउने निर्णय यसअघि गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सामुदायिक विद्यालयमा खस्किएको शैक्षिक गुणस्तर सुधार्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी 10 वर्षलाई शिक्षा रूपान्तरणको दशकका रूपमा लैजाने योजना बनाएको छ। सोही योजना अनुसार विद्यालयमा गुणस्तरको पहल गरिरहेका काठमाडौँ उपत्यका बाहिरका 26 विद्यालय सहित केही स्थानीय तह समेटेर मन्त्रालयले अस्ति बिहिबार 2 दिने सम्मेलन गर्यो। सम्मेलनमा सहभागी विद्यालयले पनि सरकारबाट प्राप्त स्रोतसँगै आफ्नै पहलमा समेत विद्यालयमा गुणस्तर सुधार भएको दावी गरेका छन्। सरकारले शिक्षा क्षेत्रमा छुट्याएको बजेट अपर्याप्त भएकाले पनि उल्लेख्य प्रगति हुन नसकेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। मोफसलका उत्कृष्ट सामुदायिक विद्यालयले शैक्षिक गुणस्तर सुधार्न आफ्नै पहलमा स्रोत साधन परिचालन गरिरहेको बताएका छन्। विद्यालयको खाली जग्गामा कृषि समुदायबाट चन्दा संकलन लगायत विभिन्न गतिविधिबाट आमदामी गरी विद्यालय सञ्चालन गरिरहेको उनीहरूको भनाइ छ। दुर्गम क्षेत्रमा शिक्षक नटिक्ने चुनौती चिर्न शिक्षकलाई लत्ता कपडा तथा कक्षा भत्ता दिई टिकाउने गरेको समेत शिक्षकहरूले अनुभव सुनाए। पाल्पाको पूर्वखोला गाउँपालिकाले आफ्नो क्षेत्रमा शैक्षिक क्रियाकलाप समान बनाउन 5 संस्थागत विद्यालय सामुदायिकमा गाभेर अध्यापन सुरु गरेको छ। आफ्नै स्रोत साधन परिचालन गरेर विद्यालय गाभिएको गाउँपालिकाका अध्यक्ष नूर बहादुर थापा बताउँछन्। गुणस्तरलाई अलि माथि उकास्नको लागि समस्याहरू के छन् त्यसलाई हामीले निहाल्ने काम गर्यौँ। समायोजन पनि यो संस्थागत विद्यालय र यो सामुदायिक विद्यालयको जुन सिस्टम एउटै खालको बनाएर अगाडि बढ्दाखेरि केही हदसम्म यो गुणस्तरलाई माथि उकास्न सकिन्छ होला भन्ने हिसाबले हामीले काम गर्यौँ। देशभर 35,000 बढी सामुदायिक विद्यालय छन्। शिक्षा क्षेत्रमा छुटाइने बजेटको मात्रा कम भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहाप्रबन्धक चुडामणि पौडेल बताउँछन्, जसको प्रभाव अधिकांश विद्यालयको शैक्षिक गुणस्तरमा परेको पौडेलको भनाइ छ। सरकारको स्रोतबाट पनि नपुगेको अवस्थामा नपुग स्रोतको उहाँले व्यवस्थापन गर्नुभएको सबभन्दा धेरै सरकारकै स्रोत छ। सरकारको स्रोत भन्दा बाहिर जान सक्ने अवस्था पनि छैन। सरकारले स्वयं चाहिँ हामी भनिरहेको छ, अझै पनि सार्वजनिक विद्यालयहरूको रूपान्तरण गर्ने हो भने, अझै पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने हो भने बजेट अझै पनि पुगेको छैन। यता सरकार भने सामुदायिक विद्यालयले आवश्यक अभिरुचि नदिँदा गुणस्तर सुधार हुन नसकेको तर्क गर्छ। सरकारले प्रदान गर्ने स्रोत साधन मात्र गुणस्तर सुधार गर्न पर्याप्त नहुने मन्त्रालयका सचिव खगराज बराल बताउँछन्। सम्मेलनमा सहभागी सामुदायिक विद्यालयले आफ्नै पहलमा उल्लेख्य काम गरेको दावी गरेका छन्। यद्यपि सबै सामुदायिक विद्यालय आफ्नै स्रोत साधन परिचालन गर्न सक्षम भने छैनन्। सरकार पनि सबै जिम्मेवारी विद्यालयलाई थुपारेर पन्छने अवस्था छैन। शिक्षा क्षेत्रमा छुट्याइएको बजेट मध्ये करिब 75% शिक्षकको तलब भत्तामै खर्च हुने गरेको सरकारी तथ्याङ्क छ। बाँकी 25% बजेटले सरकारले भने जस्तै सामुदायिक विद्यालयको शैक्षिक रूपान्तरण होला? प्रश्न जटिल छ। रेडियो कान्तिपुरका लागि रमेश दुला। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले नाम परिवर्तन गरेको छ। पार्टीको रणनीतिक कार्यक्रम तय गर्न 3 दिनसम्म बसेको केन्द्रीय समितिको पूर्ण बैठकले पार्टीको नाम परिवर्तन गर्दै साझा विवेकशील राख्ने निर्णय गरेको हो। तल्लो तहदेखि केन्द्रीय नेतृत्वसम्म युवाहरूका लागि 40% स्थान आरक्षण गर्ने निर्णय पनि केन्द्रीय समिति बैठकले गरेको छ। यस्तै सर्वसाधारणसँग अन्तर्क्रियाका लागि आगामी जेठ 1 गतेदेखि देश दौडामा निस्कने पार्टीको निर्वाचनमा विदेशमा रहेका सदस्यलाई पनि मतदानको अधिकार दिने निर्णय पनि बैठकले गरेको साझा विवेकशील पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभयो। सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा बनेको विधेयकलाई पूर्णता दिन 7 प्रदेशमा सुझाव सङ्कलन जारी छ। सुझाव सङ्कलनका लागि बुटवल पुगेको संघीय संसदको टोली समक्ष प्रदेश 5 सरकारवालाले सङ्घले प्रदेश र स्थानीय तहसँग सहजीकरण गर्नुपर्ने बताएका छन्। 3 तहबीच योजनाको सिलिङ कर प्रणाली लगायतका विषयमा सांसदहरूले सुझाव सङ्कलन गरिरहेका हुन्। सुझाव सङ्कलनका क्रममा कङ्ग्रेस सचेतक पुष्पा भुसालले एकले अर्काको अधिकार दिँदा आफ्नो महत्व घट्छ भन्ने चिन्ताले ग्रसित हुँदा अधिकार बाँडफाँडमा समस्या भएको बताउनुभयो। सबभन्दा पहिला कानुनलाई पूर्णता दिनुपर्छ र दोस्रो कुरा प्रदेश र स्थानीयलाई यो कानुनको कार्यान्वयन गर्ने अधिकार बढी भएको हुनाले स्थानीय र प्रदेशलाई कानुनबाट पनि बलियो बनाउनु पनि जरुरी छ।
झाडा पखाला फैलिएको गुल्मीको मुसिकोट नगरपालिका चार बडा गाउँको दजाकोटको खानेपानीमा कोलिफर्मको मात्रा भेटिएको छ। स्थानीयले प्रयोग गर्दै आएको नुरखोलाको पानी परीक्षणका क्रममा कोलिफर्म उच्च मात्रामा देखिएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीले पानीको नमुना परीक्षण गरी त्यसको ल्याब टेस्टका लागि पाल्पा पठाएको थियो। मुहान, ट्याङ्की र बग्दी गरेको पानीमा परीक्षण गरिएकोमा तिनै प्रकारको पानी प्रदूषित देखिएको वडागाउँ स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी थम्मन बहादुर राकसकोटीले बताउनु भयो। प्रभावित क्षेत्रमा काठमाडौँबाट डाक्टर प्रियङ्का श्रेष्ठको नेतृत्वमा स्वास्थ्यकर्मीको टोली पुगिसकेको छ। सरकारी कागजात कृत्य गरी उपभोक्ता समिति गठन गरेको प्रकरणमा सप्तरी प्रहरीले पूर्वाधार विकास डिभिजन कार्यालय सिराहाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर राजकुमार गोइतलाई नियन्त्रणमा लिएको छ। गोइतलाई सिराहाबाट नियन्त्रणमा लिएको सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टले जानकारी दिनुभयो। प्रदेश दुईको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सप्तरी जिल्लामा सञ्चालित योजनामध्ये अग्निसाइर, कृष्णा वर्षा वरण गाउँपालिका र छिन्नमस्ता गाउँपालिकामा कृति उपभोक्ता समिति गठन भएको थियो। गाउँपालिका तथा वडा कार्यालयको लेटर प्याड तथा दस्तखत कृत्य गरी सडक निर्माणको उपभोक्ता समिति बनाएको आरोपमा प्रहरीले यसअघि नै पूर्व सांसद तथा राजपा नेपालका केन्द्रीय सदस्य बीपी यादव र राजपाका अर्का केन्द्रीय सदस्य हरिनारायण मण्डललाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। रामेछाप विमानस्थलका अधिकारीहरूले हवाई सुरक्षाले संवेदनशील रहेका फोहोर, पार्किङ र तारवार लगायतका विषयमा ध्यान दिन नसक्दा दुर्घटनाको जोखिम बढेर गएको छ। विमानस्थल अधिकारीकै हेलचक्राइका कारण केही दिन अघि तारा एयरको विमान रामेछाप विमानस्थलमा दुर्घटनामा परेको थियो। दुर्घटनापछि पनि विमानस्थल अधिकारीले सुरक्षा संवेदनशीलतामाथि गम्भीर भएका छैनन्। धावन मार्ग नजिकैको फोहोरको उचित व्यवस्थापन र स्थानीयलाई फोहोर फाल्नका लागि निषेध गर्ने विषयमा विमानस्थल कार्यालयले चासो नदिएको हो। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका राप्ती ब्युरो सदस्य एवं रोल्पाका स्थानीय दलबहादुर खत्रीले सरकारलाई जग्गा दान गरेका छन्। सुरक्षा फौजले चन्द समूहका नेता कार्यकर्ताको व्यापक खोजी गरिरहेका समय खत्रीले सहरी स्वास्थ्य केन्द्र निर्माणका लागि जग्गा प्रदान गरेका हुन्। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। दिगो र प्रभावकारी विकासका लागि भन्दै प्रदेश पाँच सरकारले 5 वर्षे आवधिक योजना बनाएको छ। प्रदेशका सबै जिल्ला र स्थानीय तहमा पुगेर विषय विज्ञ तथा जनप्रतिनिधिहरूको सुझावबाट योजनाको आधारपत्र तयार गरिएको छ। त्यसमा प्रदेश पाँचको गरिबीको दर 5 वर्षभित्रमा 10% झार्ने मुख्य लक्ष्य रहेको प्रादेशिक योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। आर्थिक वर्ष 2080-81 सम्मको आवधिक योजनाको अवधारणा पत्रमा संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकास लक्ष्य, केन्द्र सरकारको 15 आवधिक योजना र 25 वर्षे दीर्घकालीन सोचसँग मेल खाने गरी योजना बनाइएको छ। आवधिक योजनामा 5 वर्षमा प्रदेशको कुल ग्राह्यस्त उत्पादन 9.5% पुर्याउने, कुल ग्राह्यस्त बचत 20% र स्थिर पुँजी लगानी 40% वृद्धि गर्ने लक्ष्य छ। पन्दैको रोहिणी गाउँपालिकाले सहयोगको नाममा विद्यालयले लिने भर्ना शुल्कमा रोक लगाएको छ। गाउँ शिक्षा समितिको बैठकले कुनै पनि बहानामा सामुदायिक विद्यालयमा लिने गरेको शुल्क रोक्ने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष सनोज यादवले निर्णय कार्यान्वयन गराउन गाउँपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालय र मदरसाहरूलाई परिपत्र गरेको बताउनुभयो। सेवाग्राहीको सुविधाका लागि भन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कार्यालयभित्रै बैङ्क काउन्टर सुरु गरेको छ। नगरपालिकाले एनआइसी एसिया बैङ्कको विस्तारित काउन्टर सञ्चालनमा ल्याएको हो। स्थानीय तहभित्रै बैङ्क काउन्टर राख्ने यो नगरपालिका मुलुकमै पहिलो नगरपालिका भएको दावी गरेको छ। काउन्टर सञ्चालनले नगरपालिकामा सेवाग्राहीले बुझाउनु पर्ने रकम बैङ्क मार्फत सङ्कलन हुनेछ। सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकहरूलाई ट्राफिक शिक्षाबारे प्रशिक्षण दिन थालिएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन प्रदेश पाँचले प्रशिक्षण दिन थालेको हो। 15,000 चालकहरूलाई प्रशिक्षण दिने गरी बुटवलबाट अभियान थालिएको छ। बुटवल सहित रूपन्देहीको पडसरी, गुल्मी, बर्दघाट, पाल्पा, दाङ, नेपालगञ्ज लगायतका ठाउँमा प्रशिक्षण कार्यक्रम चलाइने अध्यक्ष कृष्ण कडेलले बताउनुभयो। हवस् त, बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार। अमृता अनुमोलले पठाएको रूपन्देही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेक पछि अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकका गवर्नर डाक्टर चिरञ्जीवी नेपालले लगातार 3 वर्षको औसत 7% आर्थिक वृद्धिले अर्थतन्त्रमा उत्साह थपिएको बताउनु भएको छ। केन्द्रीय बैंकको 64 वार्षिक उत्सवको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा गवर्नर नेपालले आर्थिक वृद्धिले मुलुकमा उत्पादनको सम्भावना बढाएको बताउनु भएको हो। मुलुकको उच्च आर्थिक वृद्धिको बाटोमा अग्रसर रहँदा विकासका सम्भावना समेत बढेको उहाँको भनाइ थियो। शोधनान्तर स्थिति दबावमा रहे पनि समष्टिगत आर्थिक क्रियाकलापले भने गति लिन थालेको उहाँले बताउनुभयो। 753 तहमध्ये हालसम्म 724 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले एक शाखाले 3560 जनालाई सेवा दिइरहेको समेत उल्लेख गर्नुभयो। मुलुक चियामा आत्मनिर्भर भएको राष्ट्रिय चिया विकास बोर्डले जनाएको छ। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 3,35,00,000,000 रुपियाँ बराबरको 1,52,685 मेट्रिक टन चिया निर्यात गरिएको बोर्डले जनाएको छ। यद्यपि अघिल्लो आर्थिक वर्षमा मुलुकमा 12,00,00,000 रुपियाँ बराबरको 372 मेट्रिक टन चिया आयात भएको व्यापार तथा निकासी प्रबन्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 28,595 हेक्टर क्षेत्रफलमा चिया खेतीको विस्तार भएको बोर्डले जनाएको छ। विशेष गरी पूर्वका झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लाका र दोलखा, रामिछाप, सिन्धुपाल्चोक, ललितपुर, कास्की, लमजुङ लगायत जिल्लामा समेत उत्साहजनक रूपमा चिया खेतीको विस्तार भइरहेको बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घको समन्वयमा भएको अन्तर्राष्ट्रिय हतियार व्यापार सम्बन्धी सम्झौताबाट बाहिरिने बताउनु भएको छ। सन् 2013 पूर्व राष्ट्रपति बराक ओबामाले हस्ताक्षर गरेको सम्झौतामा विभिन्न मुलुकबीच हतियार किनबेचलाई नियमन गर्ने सहमति भएको थियो। सम्झौताका कारण विश्वमा हतियार नियन्त्रण चुनौती बन्दै जाने तथा हतियार राख्न पाउने अधिकार सम्बन्धी आफ्नो कानुनसँग बाझिने अमेरिकाको नेसनल राइफल एसोसिएसनले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपाल एसिसी अन्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। थाइल्यान्डमा आज भएको सेमी फाइनल खेलमा हङकङलाई 4 विकेटले हराउँदै नेपालले प्रतियोगिताको उपाधि यात्रा तय गरेको हो। हङकङले दिएको 87 रनको चुनौती नेपालले 21.4 ओभरमा 6 विकेट गुमाएर भेटायो। ऐस भट्टराईले सर्वाधिक 17 रन बनाएको इनिङ्समा रोशन विकले 14, दीपक बोहराले 11 र सुआर ऐरले 10 रनको योगदान गरे। क्रिस कार्कीले अभिजित 12 रन बनाउँदै नेपाललाई जित दिलाए। हङकङका ब्रिज नरिनले नेपालको 3 तथा आहान त्रिवेदीले 2 विकेट लिए। यसअघि प्रेम तिन्सुलान्दो क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको हङकङ 32.2 ओभरमा 86 रनमा समेटिएको थियो। कप्तान आरुष भागवतले 43 रन बनाएको इनिङ्समा हङकङका अन्य ब्याट्समेनले दोहोरो अङ्कको स्कोर चुन सकेनन्। निखिल कुमार सिंहले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि हङकङ कम स्कोरमा समेटिएको हो। माथिल्ला क्रमका रमेश कुर्मी र विशाल कुमार पटेलले समान 2 विकेट लिए। तिलकराज भण्डारीको नाममा 1 विकेट र हङकङका 1 ब्याट्सम्यान रनआउट भएका थिए। फाइनल खेल भोलि हुनेछ। सङ्कटा क्लब 4 संस्करणको मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक मेची नेत्रालय झापालाई हराउँदै 4-1 गोल अन्तरले हराउँदै सङ्कटा सेमी फाइनलमा पुगेको हो। काँकडभिट्टा माविको खेल मैदानमा भएको खेलमा सङ्कटाका लागि पहिलो हाफमा फोफोना फोडेको ह्याट्रिक थियो भने एकिने क्रस्टियनले 55 मिनटमा अर्को गोल थपे। आयोजक मेची नेत्रालयका लागि विमल गहर्तीले 80 मिनटमा सान्त्वना गोल गरेका थिए। सङ्कटाले सेमी फाइनलमा भेटानको पारो क्लब र नेपाल पुलिस क्लब बीचको विजेतासँग प्रतिस्पर्धा भुटानको पारो क्लब र नेपाल पुलिस क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। गोल्ड कपमा हुने अर्को क्वार्टर फाइनल खेलमा भोलि नेपाल आर्मी र धरान फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। न्यून मात्रामा कार्बन उत्सर्जन गर्ने नेपाल जस्ता मुलुकले जलवायु परिवर्तनको अन्यायपूर्ण भार बिहोर्नु परेको राष्ट्रपति भण्डारीको भनाई। बिआरआईको मर्म सहस्राब्दी विकास लक्ष्यको एजेन्डासँग मेल खाने दावी। प्रमुख जिल्ला अधिकारी आफैले नियुक्त गर्ने गरी प्रदेश 2 सरकारले ल्याएको विधेयकप्रति केन्द्र सरकारको आपत्ति। प्रदेशले ल्याएको विधेयकमा केन्द्रको असहमतिले संहिता कार्यान्वयन जटिल बन्ने विश्लेषण। काठमाडौँको खुला मञ्चमा बनाइएको अवैध भौतिक संरचना सरकारी रोहबरमा भत्काइयो। अतिक्रमण गरिएका सार्वजनिक जग्गा फिर्ता गर्न शक्तिशाली आयोग बनाउने मन्त्री अरियालको भनाई। अन्तर्राष्ट्रिय हतियार व्यापार सम्बन्धी राष्ट्रसङ्घीय सम्झौताबाट बाहिरिने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। सम्झौताले हतियार नियन्त्रण चुनौतीपूर्ण बन्ने जिकिर। र नेपाल एसिसी अन्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा हङकङ 4 विकेटले पराजित। हवस् त, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।